केन्द्रबिन्दु समाचार सुरु प्रमुख जसपा र एमालेको माधव समूहलाई साथमा लिएर अघि बढ्ने काङ्ग्रेसको निर्णय गण्डकी प्रदेशमा पुनः पृथ्वी सुब्बा गुरुङ नै मुख्यमन्त्री बन्ने अधिक सम्भावना नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको ग्राफ उकालो लाग्दो एकै दिनमा दुई सय पच्चिसजनाको मृत्यु अक्सिजनको अभावमा बिरामीको भर्ना लिनबाट पछि हट्न थाले राजधानीका अस्पताल अक्सिजन आपूर्तिका लागि तत्काल वैकल्पिक व्यवस्था नगरे नेपालमा भारतमा भन्दा ठुलो सङ्कट देखा पर्ने उत्पादक कम्पनीहरूको चेतावनी चिनले दिएको चार सय थान अक्सिजन सिलिन्डर जहाज मार्फत नेपाल आइपुग्यो थप कडाइका साथ काठमाडौँ उपत्यकामा निषेधाज्ञा पन्ध्र दिन थपियो विकास निर्माणका का काममा रोक पसल भने बिहान दस बजेसम्म खोल्न पाइने र केही सातायाता अवरुद्ध खोप अभियान जेठ दुई गतेबाट सुरु गर्ने सरकारको तयारी बिस लाख बढीमा दोस्रो डोजको खोप लगाउन अझै बाँकी जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईँ त्यसैले अब हन्डा हुनेछ तपाईँ मात्र रुपियाँको इएमआई वा एक नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस् हन्डा छ सधैँ तपाईँ इन्टरनेसनल स्कुल एन्ड होटेल नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि सबै राजनीतिक दलहरूसँग वार्ता गर्ने भएको छ राष्ट्रपतिले तीन दिनको समय दिएर सोमबार संविधानको धारा छिहत्तरको उपधारा दुई बमोजिम दुई वा दुईभन्दा बढी दलको बहुमतको सरकार गठन गर्न आह्वान गरेपछि काङ्ग्रेस यसमा जुटेको हो मङ्गलबार बसेको पार्टीको पदाधिकारी बैठकले जसपा अध्यक्ष महन्त ठाकुरदेखि एमालेको माधव नेपाल झलनाथ खनाल समूहसँग समेत वार्ता गर्ने निर्णय गरेको हो उता गण्डकी प्रदेशमा राष्ट्रिय जनमोर्चाले नयाँ सरकार गठनका लागि समर्थन गर्न अस्वीकार गरेसँगै पृथ्वी सुब्बा गुरुङको विकल्प छिण बन्दै गएको छ संसदको दोस्रो ठूलो दल नेपाली कंग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन जसपा र एमालेको माधव नेपाल पक्षको समेत साथ लिएर अघि बढ्ने निर्णय गरेको छ मङ्गलबार सभापति शेरबहादुर देवबाको निवास बुढा बसेको पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठकले राष्ट्रपतिले दिएको समयसीमाभित्रै जसपा र एमाले माधव नेपाल पक्षको समेत समर्थन जुटाउने कोसिस गर्ने निर्णय गरेको सहमहामन्त्री प्रकाश शरण महतले बताए बैठकमा सभापति शेरबहादुर देववाले यसबीच प्रचण्ड माधव नेपाल र उपेन्द्र यादव लगायतका विभिन्न पक्षसँग भएका छलफलबारे जानकारी गराएको पनि महत्वले बताए माओवादीले कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन समर्थन जनाइसकेको र उपेन्द्र यादव पनि त्यसमा सहमत रहेको महत्त्वले पत्रकारहरूलाई जानकारी दिए सकेसम्म जसपा सिँगै साथमा लिने प्रयास हुने महत्त्वको भनाइ छ उनले नयाँ सरकार गठनका लागि एमालेको माधव नेपाल समूह पनि कङ्ग्रेसको पक्षमा आउने प्रशस्त सम्भावना रहेको पनि सहमहामन्त्री महत्त्वले बताए उता गण्डकी प्रदेशमा राष्ट्रिय जनमोर्चाले विपक्षीसँग सरकार गठनका लागि समर्थन गर्न अस्वीकार गरेसँगै पृथ्वी सुब्बा गुरुङ पुनः मुख्यमन्त्री हुने सम्भावना बढेको छ प्रदेश सभामा अल्पमतमा परेपछि गत आइतबार मात्रै राजीनामा दिएका मुख्यमन्त्री गुरुङले सरकार गठनका लागि अन्य दलले बहुमत सहित दावी गर्न नसकेको अवस्थामा सरकारको नेतृत्व कहाँमै रहने अवसर पाउन सक्ने देखिएको छ प्रदेश प्रमुख सीता कुमारी पौडेलले आह्वान गरे अनुसार बुधबार साँझसम्म दलहरूले सहित सरकारका लागि दावी गरिसक्नुपर्नेछ तर अहिलेसम्म सहित कसैले दावी गर्न सकेका छैनन् गण्डकीमा नयाँ सरकार बनाउनका लागि कम्तीमा एकतिस सांसदको समर्थन आवश्यक छ विपक्षी गठबन्धनमा कङ्ग्रेसका पन्ध्र माओवादी सभामुख सभामुखसहित बाह्र र जनता समाजवादी पार्टीका दुई सांसद छन् सभामुखले मतदान गर्न नपाउने भएकाले यो गठबन्धनमा अठ्ठाइस सांसद मात्रै पुग्छन् तिन सदस्य रहेको जनमोर्चाले समर्थन गरेमा विपक्षी गठबन्धनले सरकारको दाबी गर्न सक्छ तर जनमोर्चाका तिन मध्ये एक सांसदले हस्ताक्षर गर्न नमानेको कारण विपक्षी गठबन्धनले सरकारको दाबी गर्न सकिरहेको छैन नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा मृत्यु हुनेको ग्राफ पनि बढ्दै गएको छ पछिल्लो तिन दिन यता यसको ग्राफ निकै माथि पुगेको हो स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार मङ्गलबार मात्र थप दुई सय पच्चिसजनाको मृत्यु भएको छ यस्तै अक्सिजनको अभावमा राजधानीकै अस्पतालले नयाँ बिरामी भर्ना गर्न छोडेका छन् सरकारले आपूर्तिको सङ्ख्या तोके पनि अक्सिजनको अभावका का कारण देखाउँदै विभिन्न अस्पतालले मङ्गलबारबाट नै बिरामी भर्ना गर्न नसक्ने जनाएका हुन् हेरौँ कोरोना संक्रमणका कारण नेपालमा थप दुई सय पच्चिस जनाको ज्यान गएको छ पछिल्लो चौविस घण्टा र यसअघिको विवरण सहित थप दुई सय पच्चिस जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यो सहित ज्यान गुमाउनेको संख्या चार हजार चौरासी पुगेको छ यस्तै चौबिस घण्टामा थप नौ हजार चार सय कोरोना संक्रमण पुष्टि भएको छ बिस हजार पाँच सय छ्यानब्बे पिसिआर र सात सय बिसजनाको एन्टिजेन परीक्षण गर्दा नौ हजार चार सय त्रियासीजनामा संक्रमण देखिएको हो यो सहित नेपालमा संक्रमण पुष्टि हुनेको संख्या चार लाख तेह्र हजार एक सय एघार पुगेको छ यस्तै पछिल्लो चौबिस घण्टामा पाँच हजार दुई सय निको भएका छन् अहिलेसम्म तीन लाख बाह्र हजार मुक्त भएका छन् अहिले नेपालमा सन्तानब्बे हजार आठजना सक्रिय संक्रमित रहेका छन् काठमाडौँ उपत्यकामा मात्रै गएको चौबिस घण्टामा तीन हजार नौ सय सत्ताइसजनामा संक्रमण पुष्टि भएको छ काठमाडौँमा दुई हजार सात सय अठासी भक्तपुरमा पाँच सय सडतिस र ललितपुरमा छ सय दुईजनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो यता बिरामीहरूको उपचारमा आवश्यक अक्सिजनको अभाव भएपछि राजधानीका अस्पतालहरूले धमाधम नयाँ बिरामीको उपचार गर्न नसकिने बताउन थालेका छन् मङ्गलबार काठमाडौँको जोरपाटी स्थित केएमसी अस्पतालले अक्सिजन सप्लाई गर्ने संस्थाको मेसिन बिग्रिएकाले तत्काल अक्सिजन उपलब्ध नहुने सम्भावना भएकाले अस्पतालमा अक्सिजन अपुग हुने बताएको छ अस्पतालले एक विज्ञप्ति मार्फत बिरामीहरूलाई आफ्नो व्यवस्था गर्नका लागि सजग पनि गराएको छ अक्सिजन अभावकै कारण बिरामीहरूलाई डिस्चार्ज गर्न लागि र सम्बन्धित निकायहरूमा खबर पुर्याइएको पनि अस्पतालले जनाएको छ यस्तै ललितपुर भैँसेपाट स्थित मेडिसिटी अस्पतालले पनि कोभिड र नन कोभिड बिरामीको उपचारमा प्रतिदिन चार सय पचासदेखि पाँच सय सिलिन्डर अक्सिजन चाहिनेमा सरकारबाट जम्मा स्वय सिलिन्डर प्राप्त हुँदा स्थिति असामान्य भएको जनाएको छ मेडिसिटीले अक्सिजन अभाव भएपछि नयाँ बिरामी भर्ना लिन पनि नसकिने जनाएको छ अस्पतालले स्वास्थ्य मन्त्रालय सिसिएमसी सम्बन्धित निकायहरूलाई अक्सिजनको सहज आपूर्ति मिलाउन पनि अपिल गरेको छ यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोविड उन्नाइसको रोकथाम उपचार र नियन्त्रणका लागि नयाँ कदम आवश्यक रहेको बताएका छन् मन्त्रालयले आज गरेको भर्चुअल पत्रकार सम्मेलनमा उनले कोभिड उन्नाइसको रोकथाममा अहिले चालिएको कदम पर्याप्त नहुने भएकाले स्वास्थ्य सङ्कटकाल वा बन्दाबन्दी आवश्यक रहेको बताए तर यस सम्बन्धमा सामूहिक निर्णय चाहिने मन्त्री त्रिपाठीको भनाइ छ अक्सिजन उत्पादक कम्पनीहरूले सरकारले अक्सिजन आपूर्तिका लागि तत्काल वैकल्पिक व्यवस्था नगरे भारतमा भन्दा ठूलो सङ्कट नेपालमा देखापर्ने चेतावनी दिएका छन् कम्पनीहरूले घरमा अनावश्यक अक्सिजन स्टक नराख्न तथा घर अस्पताल इन्डस्ट्रिजमा भएका खाली सिलिन्डर उद्योगमा फिर्ता गरेर सर्वसाधारणको जीवन रक्षाका लागि सहयोग गर्न आह्वान पनि गरेका छन् यसैबीच नेपाल एयरलाइन्सको जहाजले चिनको बेजिङबाट आज चार अक्सिजन सिलिन्डर र भेन्टिलेटर नेपाल ल्याइपुर्याएको छ रिपोर्ट अक्सिजन उत्पादक कम्पनीहरूले सरकारले अक्सिजन आपूर्तिका लागि तत्काल वैकल्पिक व्यवस्था नगरे भारतमा भन्दा ठुलो सङ्कट नेपालमा देखा पर्ने चेतावनी दिएका छन् कोभिड उन्नाइस सङ्क्रमितको सङ्ख्या बढेसँगै अक्सिजन अभावमा बिरामीको मृत्यु भएको तथा अस्पतालका आइसियु र भेन्टिलेटर सञ्चालनमा समस्या भएको समाचार आइरहँदा अक्सिजन उत्पादकहरूले भविष्यमा अझै ठुलो समस्या आइपर्न सक्ने चेतावनी दिएका हुन् अक्सिजन उत्पादक सङ्घका महासचिव नारायण तिमिलसिन्हाले बजारमा अक्सिजनको असाध्यै ठुलो अभाव भएकोले चौबिसै घन्टा प्लान्ट चलेको अवस्थामा पनि ठेक्न सक्ने अवस्था नरहेको बताएका छन् समग्रमा जन अहिले हाम्रो उपत्यकाको मात्रै मैले कुरा गर्दाखेरि हामी आठवटा प्लान्ट रहेछ चालु अवस्था छ र दुईवटा प्लान्टहरू अरू रिपेयर भएर सञ्चालन हुने हुँदै रहेको अवस्था छ त्यसको थोरै उत्पादन छ भने हामी झन्नै आठ नौ हजार के अरे टोटल सिलिन्डर चाहिँ हामी पर डे आठ नौ हजार सिलिन्डर प्रडक्सन गरिरहेको अवस्था छ र त्यो सिलिन्डर उत्पादनले पनि बजारको माग थिएन नसक्ने हस्पिटलको माग थिएन नसक्ने अवस्था रहेको छ त्यसले गर्दा तत्काल रूपमा सरकारले यसको वैकल्पिक व्यवस्था गरिएन भने भयावह स्थिति आउने सम्भावना आजको दिनदेखि बढ्दै गएको देखिन्छ उनले सरकारले अक्सिजन आपूर्ति सहज बनाउन बाहिरबाट आयात गर्ने कि स्वदेशी उत्पादनको क्षमता वृद्धि गर्ने भन्ने बारेमा छिटो निष्कर्षमा पुग्नुपर्ने बताएका छन् उनले अहिले काठमाडौँ उपत्यकामा मात्रै आठवटा प्लान्ट सञ्चालनमा रहेको र दुईवटा प्लान्टहरू मर्मतको क्रममा रहेको जानकारी दिँदै सबै प्लान्ट पूर्ण क्षमतामा सञ्चालन गर्दा पनि वर्तमान अवस्थामा अक्सिजनको माग ठेक्न नसकिने बताए अहिले दैनिक झन्डै नौ हजार ग्यास सिलिन्डर उत्पादन भइरहेको पनि उनको भनाइ छ सगरमाथा अक्सिजन नेपाल प्रालिका अध्यक्ष समेत रहेका तिमिल सिन्हाले घरमा अनावश्यक अक्सिजन स्टक नराख्न तथा घर अस्पताल इन्डस्ट्रिजमा भएका खाली सिलिन्डर उद्योगमा फिर्ता गरेर सर्वसाधारणको जीवन रक्षाका लागि सहयोग गर्न पनि आह्वान गरेका छन् कसैले पनि घरमा स्टक राख्ने काम नगरौँ र आफूले प्रयोग गरिसकेका सिलिन्डरहरू तत्काल रूपमा सम्बन्धित कम्पनीमा ठगाइदिउँ डिपो डिलरमा भएका छन् इन्डस्ट्रीमा भएका छन् र चाहिँ कसैले घरमा लड राखेको छ भने पनि त तत्काल रूपमा फर्काऊ र हस्पिटलले पनि तत्काल रूपमा खालिसँग फर्काएर कम्पनीमा बुझाएर यो सिलिन्डर अरूलाई पनि काम लाग्छ अरू दुईजना बिरामी बाँच्छन् भन्ने कुरा यो टेलि हाम्रो यो न्युज एजेन्सी मार्फत म मा सबैमा ध्यान पुगोस् भन्ने अनुरोध गर्न चाहन्छु अक्सिजन अभावमा अस्पतालमा उपचार हुन नसकेपछि सर्वसाधारण अहिले आफन्तको उपचारका लागि आफै अक्सिजन उत्पादन कम्पनीमा पुग्ने गरेका छन् सर्वसाधारण अक्सिजनको सिलिन्डर बोकेर उद्योगमा नै जान थालेपछि अहिले उद्योगको सुरक्षार्थ सुरक्षाकर्मी नै परिचालन गरिएको छ ललितपुरको पाटन औद्योगिक क्षेत्रमा रहेको सगरमाथा अक्सिजन नेपाल प्रालीमा दुई दिनदेखि सुरक्षाकर्मी परिचालन गरिएको छ विशेष गरेर सरकारले सम्बन्धित निकायको सिफारिसमा मात्रै अक्सिजन उपलब्ध गराउन उद्योगहरूलाई परिपत्र गरेपछि सर्वसाधारण उद्योग घेराउमा निस्केका हुन् मन्त्रालयले अस्पतालबाहेक घर घरमा बसेका दीर्घरोगी कोभिड भएर घरमै बसेर उपचार गराइरहेका बिरामीको आवश्यकतालाई व्यवस्था गरेको भन्दै सर्वसाधारणहरू आक्रोशित भई अक्सिजन उद्योग घेराउमा पुगेपछि अहिले अक्सिजन उद्योगहरूमा सुरक्षाकर्मी तैनात गरिएको हो यसैबीच नेपाल एयरलाइन्सको जहाजले चिनको बैजिङबाट अक्सिजन सिलिन्डर र भेन्टिलेटर नेपाल ल्याएको छ सोमबार राति बेजिङ गएको नेपाल एयरलाइन्सको व्हाइट बडी जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण केही बेरगी गरेको छ जहाजले चार सय थान खाली अक्सिजन सिलिन्डर एक सय साठी थन अक्सिजन कन्सन्ट्रेटर र दसवटा भेन्टिलेटर गरी तिस टन सामग्री ल्याएको हो सिलिन्डर लगायत सामग्री त्रिभुन विमानस्थलमै चिनले नेपाललाई हस्तान्तरण गरेको छ नेपालमा कोरोना सङ्क्रमण दर नियन्त्रणमा नआएपछि सरकारले पुनः पन्ध्र दिनका लागि निषेधाज्ञा थप गरेको छ यससँगै निषेधाज्ञाका नियमहरू पनि परिवर्तन भएका छन् सरकारले पन्ध्रजनासम्म भेला भएर होटल तथा पार्टी प्यालेसमा विवाह गर्न पाउने नियम परिवर्तन गरिदिएको छ भने विकास निर्माणका काम पनि बन्द गर्ने निर्णय गरेको छ हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट काठमाडौँ उपत्यकामा जेठ तेह्र गतेसम्म निषेधाज्ञाको समय थप भएको छ यससँगै केही नयाँ नियम पनि जारी गरिएको छ यसअघि पन्ध्रजनासम्म भेला भएर होटल तथा पार्टी प्यालेसमा विवाह गर्न पाउने नियम परिवर्तन गरिएको छ काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकमा सहभागी भएका ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतका अनुसार ब्याङ्कवेत र होटलमा हुने विवाहमा पूर्ण प्रतिबन्ध लगाइएको छ तर घरमा आयोजना गरिने वैवाहिक कार्यक्रममा चाहिँ दसजना भन्दा कम मानिस उपस्थित भएर विवाह गर्न पाइनेछ राष्ट्रिय प्राथमिकता प्राप्त विकास आयोजना बाहेक अन्य विकास निर्माणका काममा रोक लगाउने निर्णय पनि गरेको छ यस्तै सरकारले कालीमाटी र बल्खुको तरकारी बजारबाट खुद्रा तरकारी किनबेचमा रोक लगाएको छ मङ्गलबार बसेको प्रमुख जिल्ला अधिकारीहरूको बैठकले तरकारी बजार पनि सङ्क्रमणको स्रोत भएको निष्कर्ष निकालेका छन् यस्तै किराना पसल र डिपार्टमेन्ट स्टोर बिहान दस बजेसम्म खोल्न दिने निर्णय गरेको छ यसअघि पहिलो साता दिन बिहान र बेलुका खोल्न दिने भनिए पनि बाइस गतेपछि बिहान नौ बजेसम्म मात्रै खोल्न दिइएको थियो बिहान अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति जुन नौ बजीसम्म टाइम दिएको थियो त्यसलाई चाहिँ वृद्धि गरेर बिहान दस बजेसम्म खाद्य खर्दे, खाद्यान्न लगायत अत्यावश्यक पसलहरू खोल्ने र त्यसमा चाहिँ अब आम नागरिकहरूले चाहिँ एउटा भौतिक दुरी कायम गरेर स्वास्थ्यको प्रोटोकल अनिवार्य रूपमा पालन गरेर भिडभाड नहुने गरी खरिद गर्नको निम्ति त्यो समय छुट्याइदिएको छ र जुन पार्टी प्यालेस र होटलमा विवाह व्रतबन्ध जस्ता सामाजिक क्रियाकलापहरू हुँदै आएकोमा अब त्यसलाई चाहिँ अब विवाह र व्रतबन्ध जस्ता कार्यहरू पार्टी प्यालेस र होटलमा चाहिँ गर्न नदिने निर्णय भएको छ अब आ, थोरै व्यक्ति घरमै भेला भएर अब विवाह र व्रतबन्ध गर्न सक्नुहुनेछ यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाका कार्यालयहरू पच्चिस प्रतिशत मात्र खोल्न निर्देशन दिए पनि त्यसभन्दा बढी खुलेको निष्कर्ष निकाल्दै प्रशासनले अनुगमन गर्ने निर्णय पनि गरेको छ उपत्यकाका सरकारी कार्यालयबाट अत्यावश्यक बाहेकका सेवा प्रभाव स्थगित गरिएको छ सरकारी कार्यालयमा आन्तरिक कामका लागि थोरै कर्मचारी कार्यालय जाने र कर्मचारीलाई पनि अनावश्यक हिँडमा रोग लगाउने निर्णय सरकारले गरेको छ सरकारले नेपालमा पुनः कोरोना विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ खोप अभियान केही साता यता अवरुद्ध बनिरहेको थियो तर अब जेठ दुई गतेदेखि उक्त अभियान फेरि सञ्चालन गरिने स्वास्थ्य सेवा विभागले तयारी गरेको छ अब जेठ दुई गतेदेखि चिनिया भेरोसेल खोपको दोस्रो मात्रा लगाइनेछ नेपालमा हाल तिन लाख सत्तरी हजारले डबल डोज खोप लगाए पनि एक डोज मात्र खोप लगाउनेहरूको सङ्ख्या चौबिस लाख बयासी हजार रहेको छ हेरौँ यसै विषयमा तयार एक रिपोर्ट कोरोना भाइरस महामारीको गम्भीर चपेटामा परेका बेला नेपालमा खोप अभियान समेत केही सातायता अवरुद्ध बनिरहेको छ तर अब जेठ दुई गतेदेखि उक्त अभियान फेरि सञ्चालन गरिने स्वास्थ्य सेवा विभाग अन्तर्गत खोप शाखाका प्रमुखले बताएका छन् वैशाख सोह्र गतेदेखि लकडाउन लागू भए पश्चात खोप अभियान स्थगित भएको थियो खोप केन्द्रहरूमा अचाक्ली भिड देखिएपछि चिन्ता व्यक्त गर्दै अभियान बन्द गरिएको हो यस्तै सरकारले जेठ दुई गतेदेखि चिनिया भेरोसेल खोपको दोस्रो मात्रा लगाउन सुरु गर्ने तयारी गरेको छ खोप शाखाका प्रमुख झलक गौतमका अनुसार उक्त चिनिया खोप चैतको तेस्रो सातादेखि रसुवा नुवाकोट सिन्धुपाल्चोक काभ्रेप्लाञ्चोक काठमाडौँ ललितपुर र भक्तपुर जिल्लामा वितरण गरिएका थिए तिनै जिल्लामा पहिलो मात्रा लगाएका दुई लाख अठासी हजार मानिसलाई अब दोस्रो मात्रा लगाउन लागिएको हो चिनले आठ लाख मात्राको भेरोसेल खोप नेपाललाई अनुदानमा दिएको थियो उक्त खोपलाई अघिल्लो साता विश्व स्वास्थ्य संगठनले पनि आपतकालीन प्रयोगको अनुमति दिइसकेको छ अब खोप लगाउने बेलामा भिडभाड नहोस् भन्ने हेतुले केन्द्रहरूको सङ्ख्या बढाइने दैनिक कोटा तोकिने र स्थानीय जनप्रतिनिधि तथा स्वयंसेवकहरूको सहयोग लिइने पनि सरकारको तयारी छ भारत सरकारबाट अनुदानमा आएको दस लाख सिरम इन्स्टिच्युटसँग किनेको दस लाख र खोप सम्बन्धी विश्वव्यापी अभियान कोभ्याक्सबाट उपलब्ध भएको तिन लाख अडचालिस हजार गरी अहिलेसम्म झन्डै साढे तेइस लाख कोभिसिल्ड खोप नेपाल भित्रिएको छ भारतीय सेनाले नेपाली सेनालाई छुट्टै एक लाख मात्रा कोभिसिल्ड खोप पनि उपलब्ध गराइसकेको छ तीमध्ये करिब पाँच लाखले मात्र दोस्रो मात्रा लगाउन पाउने भएका छन् भने अधिकांशले एक मात्रा मात्र लगाएका छन् खोपको अभावका कारण उनीहरूले दोस्रो मात्रा लगाउने योजना अझै अनिश्चयमै रहेको छ तर अब, अब सरकारले आफ्नो स्टकमा बाँकी रहेको कोभिसिल्ड प्राथमिकता तोकेर सतहत्तरवटै जिल्लामा पठाउन लागेको हो नेपालमा हाल खोपको दुवै मात्रा लिइसकेका मानिसहरूको सङ्ख्या तिन लाख सत्तरी हजार मात्र रहेको छ चिनियाँ भेरोसेल तथा अक्स्ट्राजेनिका कोभिसिल्डको एक मात्रा मात्र लगाएकाहरूको सङ्ख्या चौबिस लाख बयासी हजार रहेको छ तर कोभिसिल्डको पहिलो मात्रा लगाएका पैँसठी वर्षमाथि उमेर समूहका मानिसहरूले तोकिएको आठ दस हप्ताको अन्तरालमा दोस्रो मात्रा पाउन अब कठिन भइसकेको अवस्था छ हस्त दर्शक बिन आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ हेर्दै नमस्कार कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्